नमस्ते सम्पूर्ण महानुभावहरु, अहिले हामी भक्तपुरको दरबार क्षेत्र लायकुमा छौँ र सँगै छौँ हामी एकजना समसामयिक विषयमा चोटिला गजबका कविता लेख्ने लेखक अनि कवि लघु कथाकार कथाकार एलके सुन्दर। एलके सुन्दरको हालसालै नवीनतम कविता कृति प्रकाशन भएको छ पराकम्प। साहित्यिक क्षेत्रमा कविता क्षेत्रमा विशेष गरी विशेष खालको चेत भएका उनको यो पराकम्प कविता सङ्ग्रह भित्रका कविताहरू साँच्चिकै पराकम्प ल्याउने खालका छन्। सोही सन्दर्भमा हामी कवि एलके सुन्दरका तिनवटा कविता सुन्न गइरहेका छौँ। पहिलो कविता। नमस्कार, मेरो कविताको शीर्षक छ कुरा हार जितको होइन, तिमीले जित्यौ जित्नु थियो जित्यौ, तिमीले जित्यौ जित्नु थियो जित्यौ, कुनै ठुलो कुरो रहेन, तिमीलाई जिताइयो तिमीलाई जिताइएको या तिमीले जित्यौ, तिमीले जित्यौ जित्नु थियो जित्यौ, कुनै ठुलो कुरा रहेन, तिमीलाई जिताइयो तिमीले जित्यौ या तिमीलाई जिताउन लगाइयो, त्यो त तिमीले जानु कि ऊ आफै जानु, यो पनि कुनै ठुलो कुरो रहेन, तर जितको उमङ्ग सँगसँगै देशले हार्नु भएन, बस कुरा त्यति हो, बस कुरा त्यति हो। दोस्रो कविता। भूकम्प पीडितको तर्फबाट मेरो कविताको दोस्रो कविताको शीर्षक छ भूकम्प पीडितको तर्फबाट। अभिवादन सरकार, भूकम्प बारम्बारको पराकम्पले ठिल्ठिलोमाथि पहिरो पिँढी, यो मानव कङ्काल रूपी गोर्खा दोलखा र सिन्धुपाल्चोक लगायतका जिल्लाका जनताहरूको तिम्रा जनताहरूको सम्माननीय ज्यू गोष्ठी सेमिनारबाट अगाउनु भयो र म यहाँसम्म पाव कष्ट गर्नुभयो यहाँसम्म पाव कष्ट गर्न भ्याउनु भयो, हामीलाई त डर पनि लाग्छ, कतै तपाईँको राजनीतिको फोहोरले अरू जटिल रोग ननिम्त्याउन्। सम्माननीयज्यू गोष्ठी सेमिनारबाट अगाउनु भयो र यहाँसम्म पाव कष्ट गर्न भ्याउनु भयो, हामीलाई त डर पनि लाग्छ, कतै तपाईँको राजनीतिको फोहोरले अरू जटिल रोग ननिम्त्योस्। अर्कोपालि हुने चुनावको लागि भोटको खेती गर्न आउनुभएको भए कहीँ तपाईँ गलत ठाउँमा त पर्नु भएन। अर्कोपालि हुने चुनावको लागि भोटको खेती गर्न आउनुभएको भए कहीँ तपाईँ गलत ठाउँमा त पर्नु भएन। एकपटक ठन्डा दिमागले सोच्नुहोस्, केटिन्जेल यो जिल्ला या गाउँ नै रहला या नरहला, केटिन्जेल यो जिल्ला या गाउँ नै बाँकी रहलान् कि नरहलान्। यही माटोमा जन्मियौँ मरे यही माटोमै बिलाउँछौँ, यही माटोमा जन्मियौँ मरे यही माटोमै बिलाउँछौँ। बाँचेमा हामी स्वाभिमानको लागि लडेर मर्छौँ, बाँचेमा हामी स्वाभिमानको लागि लडेर लड्छौँ। तेल पेट्रोल र ग्याससँग देश साच्न खोज्ने, अर्काको भुइँ चढेर आफ्नै खुट्टामा बन्चरो टाक्ने आयातित कालिदासहरूलाई पाठ सिकाएरै छोड्छु, हो बाँचेमा हामी स्वाभिमानको लागि लडेरै मर्छौँ, देशको सार्वभौमिकताको लागि लडेरै मर्छौँ। तपाईँको त्यो टहरा निर्माणको लागि आफ्नो कपडा न्यानो कपडा खरिद गर्नको लागि पुनर्निर्माण नवनिर्माणको लागि उभिएको चामलसहित राहत टोली एवं प्राविधिक टोली
यस गाउँमा आइपुग्ने बेलासम्ममा सायदै बाँकी रहलान् मानवरूपी कङ्कालका अवशेषहरू। तपाईँको त्यो टहरा निर्माणको लागि, न्यानो कपडा खरिद गर्नको लागि, पुनर्निर्माण नवनिर्माणको लागि कुहिएको चामल सहित राहत टोली एवं प्राविधिक टोली यस गाउँमा आइपुग्ने बेलासम्ममा सायदै बाँकी रहलान् या नरहलान् मानवरूपी कङ्कालका अवशेषहरू। फिर्ता लानुहोस् ती कागजी योजनाहरू। बरु राहत रकम जस्ताबाट दाल चामल सहित अन्य सरसामानहरू बुझिलिएको भरपाई चाहिएमा सही साप ठोकिदिउँला आजकै मितिमा तेस्रो कविताको शीर्षक छ साझा बिन्दु। नेता र जनताको एउटै साझा बिन्दु। जनताहरू भूकम्प, बाढी, पहिरो लगायत प्राकृतिक प्रकोपले प्रताडित भई झिनो राहतको लागि लाइन राख्छन्। नेताहरू विदेशी शक्तिको आशीर्वाद एवं दान भेटी आफ्नो थाप्लोमा पार्न लाइन लाग्छन्। आफ्नै पोल्टामा पार्न लाइन लाग्छन्।